हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल। आज हामी इन्ट्रान्स प्रिपरेसन को डे 17 में छौं। यस भिडियो में हामीले डियर वाल्क स्कूल को इन्ट्रान्स मोडल क्वेश्चनहरु सल्भ गर्नेछौं म्याथसँग रिलेटेड। हाम्रो पहिलो क्वेशन छ, टू इक्वल सर्कल्स आर कट आउट अफ अ रेक्टेंगुलर डाइमेन्सन 16 into 8. द सर्कल हैव द मैक्सिमम डायमिटर पोसिबल. व्हाट इज द एरिया अफ द रिमेनिङ पार्ट अफ द रेक्टेंगल आफ्टर द सर्कल हैव बीन कट आउट भनेर भनिरहेको छ है त। हेर्नु त, हाम्रो रेक्टेंगल को डाइमेन्सन कति छ त? लेन्थ 16 छ, ब्रेथ 8 छ भनेर भन्न पर्यो। ल त्यस्तै गरेर म्याक्सिमम डायमिटर पोसिबल को सर्कलहरु बनाउनु पर्यो है त। त्यसो भए यसको म्याक्सिमम डायमिटर कति हुन्छ होला हेर्नु त। यसको म्याक्सिमम डायमिटर हुन सक्ने भनेको 8 हो। त्यस्तै गरी यसको लागि पनि दुईटैको बराबर हुनुपर्छ, म्याक्सिमम हुनुपर्छ भनिरहेको छ। सो यो पनि के हुनु पर्यो त? 8 नै हुनु पर्यो। अब यसरी हेर्यो भने पनि हेर्नु है त, यहाँबाट यसरी यहाँसम्म हेर्यो भने पनि यो के हुन्छ त? 8 नै हुन्छ। त्यसै गरेर यहाँदेखि यहाँसम्म हेर्दा पनि के भयो त? 8 भयो। सो अब यसको म्याक्सिमम डायमिटर कति हुन सक्दो रहेछ त? 8 हुन सक्दो रहेछ। त्यसो भए हामीले के गर्नु पर्यो त? यो सबै दुईटा एरिया अफ सर्कलहरुलाई घटाएर अब जुन यो रिमेनिङ पार्ट्सहरु छ त्यसको पार्ट्सको एरिया कति हुन्छ भनेर निकाल्नु पर्यो। ल त्यसो भए एरिया अफ सर्कल निकालेर हेरौँ है त। एरिया अफ सर्कल कति हुनु पर्यो हेर्नु त। ल दुईटा सर्कलहरु छ, सो 2 into पाई आर स्क्वायर हुनु पर्यो। ल सो 2 into पाई into अब आर को भ्यालु कति छ हेर्नु त। टोटल डायमिटर 8 छ भन्यो भने यसको रेडियस कति हुनु पर्यो त? 4 हुनु पर्यो। दुईटैको लागि 4 छ, सो 4 स्क्वायर भनेर राख्दिनु। ल त्यसो भए 4 स्क्वायर 16 टु छ 32 पाई भयो। त्यसो भए एरिया अफ रेक्टेंगल कति हो त? एरिया अफ रेक्टेंगल भनेको L into B। हेर्नु है त, L कति छ? 16 into 8 हुने भयो। त्यसो भए 6 8 48 121 भयो। त्यसो भए अब हेर्नु त, रिमेनिङ पार्ट के भयो त? सबै एरिया अफ रेक्टेंगलबाट यो दुईटालाई घटायो भने के निस्किन्छ त? अब यो रिमेनिङ पार्ट्सहरु निस्किन्छ। सो रिमेनिङ पार्ट कति हुने भयो? 128 minus 32 पाई हुने भयो। र हाम्रो करेक्ट अप्सन ए हुनु भयो। हाम्रो नेक्स्ट क्वेशन छ, अ व्हील हैज अ डायमिटर अफ x inches and a second wheel has a diameter of y inches. The first wheel covers a distance of d feet in 10 revolution. How many revolution does the second wheel make in covering d feet भनेर भनिरहेको छ है त। हामीलाई के भनिरहेको छ? डी फिट डिस्टेन्स ट्राभल गर्दाखेरि फर्स्ट व्हीलले के गर्दो रहेछ त? 10 रिभोल्युसन गर्दो रहेछ भन्यो भने अब सेकेन्ड व्हीलले डी फिट डिस्टेन्स ट्राभल गर्दा कति रिभोल्युसन गर्छ भनेर हामीले निकाल्नु पर्ने छ। ल त्यसो भए दुईटा व्हीलहरु बनाएर हेरौं। जसमध्ये पहिलोको डायमिटर कति दिइरहेको छ हेर्नु त, x inches भनेर भनिरहेको छ। त्यस्तै गरेर सेकेन्ड व्हीलको y छ है त। ल y छ। अब हामीलाई रिभोल्युसन निकाल्नु पर्ने छ। ख्याल गर्नु है, अब हामीलाई रिभोल्युसन निकाल्नु पर्ने छ। सो रिभोल्युसनको फर्मुला के हुन्छ त? डिस्टेन्स ट्राभल अपन सर्कमफ्रेन्स जस्तै अब हेर्नु त, फर्स्ट व्हीलको लागि हेर्ने हो भने यसले रिभोल्युसन कति गरिरहेको छ? 10 गरिरहेको छ। डिस्टेन्स ट्राभल कति छ त? d छ। त्यस्तै गरेर सर्कमफ्रेन्स भनेको छ। जस्तै फर्स्ट व्हीलको लागि हाम्रो हेर्नु त, यो व्हीलको लागि यसको सर्कमफ्रेन्स कति हुन्छ होला त? अब 2 पाई आर हुन्छ र पाई इन्टु अहिले हामीलाई डायमिटर दिइरहेको छ 2 into r भनेको कति हुन्छ त? डायमिटर d हुने भयो। र अहिले डायमिटर कति छ त यसको? x छ। सो यो पाई x हुने भयो। सो मैले सर्कमफ्रेन्स अफ फर्स्ट व्हील कति राखे त? पाई x भनेर राखे। अब हेर्नु त, 10 पाई x इक्वल टु यसलाई त लिएर आर क्रस मल्टिप्लाई गर्यो भने 10 पाई x हुने भयो। यो चाहिँ d हुने भयो। भनेपछि d फिट भनेको कति रहेछ त? 10 पाई x रहेछ। त्यस्तै गरेर अब हामीले सेकेन्ड व्हीलको लागि रिभोल्युसन निकाल्नु पर्ने छ। सो रिभोल्युसन इक्वल टु यसले पनि कति डिस्टेन्स ट्राभल गर्छ हेर्नु त? d फिट नै गर्छ। d डिभाइड बाइ अब यसको सर्कमफ्रेन्स कति हुनु पर्यो त? पाई इन्टु अब डायमिटर y इन्चेस छ, सो पाई y हुनु पर्यो। ल हेर्नु है त, इक्वल टु हाम्रो d को भ्यालु कति आइरहेको छ हेर्नु त? 10 पाई x आइरहेको छ। यहाँ लिएर गएर पुट गरौँ, डिभाइड बाइ पाई इन्टु y हुने भयो। पाई र पाई क्यान्सल आउट गर्यो भने कति आउने भयो त? 10x बाइ y आउने भयो। त्यसो भए d फिट ट्राभल गर्दाखेरि हाम्रो सेकेन्ड व्हीलले कति रिभोल्युसन गर्दो रहेछ त? 10x बाइ y रिभोल्युसन गर्दो रहेछ। सो हाम्रो करेक्ट अप्सन बी हुनु पर्यो।
हाम्रो नेक्स्ट क्वेसन छ 12 लिटर अफ वाटर इज पोर्ड इन्टु एन एक्वेरियम अफ डाइमेन्सन 50 सेन्टिमिटर लेन्थ 30 सेन्टिमिटर ब्रेथ एन्ड 40 सेन्टिमिटर हाइट देन हाउ हाई इन सेन्टिमिटर द वाटर राइज भनेर भनिरहेको छ है। ल हामीलाई के दिइरहेको छ त भोल्युम अफ वाटर दिइरहेको छ। भोल्युम अफ वाटर 12 लिटर भनेर दिइरहेको छ र 12 लिटर भनेको सेन्टिमिटर क्युबमा लैजाँदा कसरी लिएर जान सकिन्छ त 1000 सेन्टिमिटर क्युबले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब हुन्छ। त्यसो भए यो कति भयो त मसँग 12000 सेन्टिमिटर क्युब वाटर रहेछ। र जब मैले यो भोल्युम अफ वाटरलाई एक्वेरियममा खनाएँ त्यसले के गर्यो त हाइट यच गेन गर्यो भनेर भनौँ है त। हाइट यच गेन गर्यो सो भोल्युम त कन्जर्भ हुन्छ। सो 12000 इक्वल टु लेन्थ इन्टु ब्रेथ। एक्वेरियमको लेन्थ ब्रेथ सेम नै हुन्छ र अब हाइट मात्रै के हुने हो त चेन्ज हुने हो। त्यो हाइट कहाँसम्म गइरहेको छ त यससम्म गइरहेको छ भनौँ अथवा यस ड्याससम्म गइरहेको छ भनेर भनौँ है त। ल त्यसो भए हाम्रो यल र बी त सेम नै हुनु पर्यो भनेपछि हामीसँग यल कति छ अहिले 50 इन्टु 30 किनभने लेन्थ र ब्रेथ त सेम नै अकुपाई गर्नु पर्यो यसले इन्टु अब यस ड्यास भयो। हाइट यस ड्याससम्म गइरहेको छ भनेर भनिरहेको छु किनभने सबै हाइट त कभर गर्दैन यति वाटरले। सो डिभाइड बाई 50 इन्टु 30 गर्दा कति हुने भयो त 1500 इक्वल टु यस ड्यास हुने भयो। यो दुईवटा क्यान्सल आउट र 15ले 120 लाई डिभाइड गर्दा कति हुन्छ त 8 हुन्छ। सो हेर्नु त यस ड्यास इक्वल टु कति भयो त 8 आइरहेको छ। 8 सेन्टिमिटर भनौँ भनेपछि कतिसम्म राइज गर्दो रहेछ त 8 सेन्टिमिटरसम्म राइज गर्दो रहेछ। सो हाम्रो करेक्ट अप्सन कति हुनु पर्यो त अप्सन नम्बर बी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ 6 years ago अनिता वाज P times एज ओल्ड एज बेन वाज इफ नाउ अनिता इज 17 years old देन हाउ ओल्ड इज बेन इन टर्म्स अफ P। हामीलाई के निकाल्नु पर्ने छ त एज अफ बेन इन टर्म्स अफ P। ल त्यसो भए अब हेरौँ है त मलाई प्रेजेन्ट एज अफ अनिता कति दिइरहेको छ 17 दिइरहेको छ र 6 वर्ष अगाडि भनेपछि 17 - 6 गर्नु पर्यो। 6 वर्ष अगाडि कन्डिसन के दिइरहेको छ त अनिताको एज भनेको बेनको एजको P टाइम्स हुन्छ भनेर भनिरहेको छ। सो बेनको एज कति हुनु पर्यो 6 वर्ष अगाडि B - 6। यो B भनेको के भयो त प्रेजेन्ट एज अफ बेन भयो। प्रेजेन्ट एज अफ बेन हेर्नु है त कति हुन्छ त P टाइम्स हुन्छ भनेर भनिरहेको छ। त्यसो भए 17 - 6 गर्दा कति हुने भयो त 11 हुने भयो र यो P लाई पनि मैले डिभाइड गर्न लिएर आएँ यतापट्टि इक्वल टु कति भयो B - 6। सो 11/P मलाई प्रेजेन्ट एज अफ बेन निकाल्नु पर्ने छ। सो -6 लाई के गरेँ त लेफ्ट साइडतिर लिएर आएँ इक्वल टुको +6 इक्वल टु कति भयो त B भयो। हेर्नु त यो भनेको के छ त प्रेजेन्ट एज अफ बेन पनि हो। हेर्नु यहाँ प्रेजेन्ट एज अफ बेन। सो 11/P + 6 प्रेजेन्ट एज अफ बेन हुनु पर्यो र यो हाम्रो अप्सन नम्बर कतिमा छ हेर्नु त अप्सन नम्बर ए मा छ। सो करेक्ट अप्सन चाहिँ ए हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ अ ड्रेस अन अ सेल इन अ शप इज मार्क्ड एट ₹D ड्युरिङ द डिस्काउन्ट सेल इट्स प्राइस रिड्युस बाई 15%। स्टाफ्स आर अलाउड अ फर्दर 10% रिडक्सन अन द डिस्काउन्टेड प्राइस इफ अ स्टाफ मेम्बर बाइज द ड्रेस वाट विल सी हेभ टु पे इन टर्म्स अफ D भनेर भनिरहेको छ। हेर्नु है त सुरुमा कति डिस्काउन्ट पाउँदो रहेछ त 15% डिस्काउन्ट पाउँदो रहेछ र त्यसको मार्क प्राइस कति दिइरहेको छ त D भनेर दिइरहेको छ है त। त्यसमा 15% डिस्काउन्ट पायो भने अब डिस्काउन्टेड प्राइस कति हुनु पर्यो त हेर्नु त SP भनेको SP लाई हामीले के पनि भनिन्छ त डिस्काउन्टेड प्राइस पनि भन्ने गरिन्छ है। ल यो कुरा ख्याल गर्नु पर्यो। ल SP इक्वल टु हाम्रो मार्क प्राइस कति छ D छ माइनस 15% अफ D हुनु पर्यो। सो अब यो भनेको हेर्नु त D 15% भनेपछि D माइनस 0.15 D भनेको कति हुनु पर्यो त अब 0.85 D हुनु पर्यो। र फेरि के भनिरहेको छ त यदि त्यो सामान स्टाफले लिग्यो भने 10% रिडक्सन पाउँछ भनेर भनिरहेको छ है त। र हाम्रो क्वेसनमा पनि के सोधिरहेको छ त इफ अ स्टाफ मेम्बर बाइज भनेर भनिरहेको छ। सो अगेन के हुनु पर्यो त नेक्स्ट डिस्काउन्टेड प्राइस कति हुनु पर्यो त नेक्स्ट डिस्काउन्टेड प्राइस भनेको पहिलाको प्राइस भन्दा फेरि 10% डिस्काउन्ट पाउने भयो। त्यसो भए 10% अफ 0.85 D हेर्नु है त 15% अन के भनिरहेको छ सरी फर्दर मोर 10% रिडक्सन अन द डिस्काउन्ट प्राइस भनेर भनिरहेको छ है त। यहाँ डिस्काउन्टेड प्राइसको फेरि पनि जति पहिलाको डिस्काउन्टेड प्राइस थियो त्यसको 10% रिडक्सन पाउँछ भनेर भनिरहेको छ। सो पहिलाको रिडक्सन के अरे डिस्काउन्टेड प्राइस कति रहेछ त 0.85 D रहेछ माइनस अब
फेरि त्यसको पनि 10%। ल त्यसो भए 0.85D माइनस अब 0.85D को 10% कति हुन्छ त 0.085D हुन्छ। त्यसो भए यो दुईटालाई माइनस गर्दा कति हुन्छ हेर है त 0.850 भनौँ। त्यसो भए 0.085 भयो। ल त्यसो भए यो 10 यहाँ 5 हुने भयो, यो 4 छ यताबाट क्यारी गराउने भयो 14 हुने भयो, 6 यो 7 छ 765 भनेपछि 0.765D हुनु भयो हैन है त। यो कति आयो त 0.765D हुने भयो। त्यसो भए हेर्नु त कति पे गर्नु पर्दो रहेछ त 0.765D चाहिँ पे गर्नु पर्दो रहेछ। सुरुमा 15% डिस्काउन्ट पाएर त्यसपछि फेरि त्यो जति डिस्काउन्टेड प्राइस थियो त्यसको पनि फेरि 10% रिडक्सन पाउँदाखेरि यसले कति तिर्नु पर्यो त्यो स्टाफले 0.765D तिर्नु पर्यो। सो करेक्ट अप्सन सी हुनु पर्यो। Sheila works 8 hours per day on Monday, Wednesday and Friday and 6 hours per day on Tuesday and Thursday. She doesn't work on Saturday and Sunday. She earns rupees 324 per week. How much does she earn in rupees per hour? हामीले निकाल्नु पर्ने कुरा के छ त 1 घण्टामा कति रुपैयाँ कमाउँछ भन्ने कुरा छ है त। यदि विकमा चाहिँ 324 रुपीज चाहिँ कमाउँछ भने त्यस्तै गरेर अब हेर्यौँ भने हाम्रो क्वेसनलाई शिलाले के गर्छ त 8 घण्टा काम गर्छ कुन कुन डेमा त मन्डेमा, वेडनेसडे र फ्राइडेमा। त्यसो भए 3 दिनमा कति घण्टा काम गर्ने भयो त 3 × 8 आवर्स भनेको मतलब 24 आवर्स चाहिँ मन्डे, वेडनेसडे र फ्राइडे गरेर काम गर्ने भयो। त्यस्तै गरेर फेरि 6 आवर्स अन ट्युसडे एन्ड थर्सडे भनेको छ। त्यसो भए 2 दिनमा कति काम गर्ने भयो त 6 घण्टाको दरले गर्दाखेरि 12 आवर्स काम गर्ने भयो। त्यसो भए टोटल विकमा के भनिन्छ नि त सन्डे र सटरडेमा काम गर्दैन भनेपछि एक हप्तामा यिनीहरूले कति घण्टा काम गर्ने भयो त 24 + 12 भनेको मतलब 36 आवर्स त यिनीहरूले काम गर्ने भयो। अब भनौँ हामीले निकाल्नु पर्ने के छ 1 घण्टामा कति कमाउँछ भन्ने कुरा छ। सो 36 घण्टामा मानौँ 1 घण्टाको यिनीहरूको रुपिस कति छ त x छ। 1 घण्टामा शिलाले x रुपियाँ कमाउँछ भने अब हप्तामा 36 × x गऱ्यो भने 324 रुपिस कमाउनु पर्यो टोटल। सो इक्वल टु 324 हुनु पर्यो। अब यसलाई सल्भ गरेर हेरौँ x इक्वल टु 324 डिभाइड बाई 36 हुनु पर्यो। ल त्यसो भए यसो हेऱ्यौँ भने 4 ले काट जान्छ यो 9 हुन्छ। त्यस्तै गरेर 4 8 = 32 र 81 भयो। फेरि 9 चाहिँ कति हुने भयो त 81 हुने भयो। सो x इक्वल टु कति हुने भयो त 9 हुने भयो रुपिस 9। सो शिलाले 1 घण्टामा कति रुपियाँ कमाउँदो रहेछ त रुपिस 9 रुपियाँ कमाउँदो रहेछ। सो हाम्रो करेक्ट अप्सन सी हुनु भयो। हाम्रो नेक्स्ट क्वेसन छ द 3 साइड्स अफ अ ट्रायंगल आर इन द रेशियो 5:4:3 द पेरिमिटर अफ द ट्रायंगल इज अ मल्टिपल अफ भनेर भनिरहेको छ है त। पेरिमिटर भनेको के हो त सबै ट्रायंगलको साइडलाई जोड्ने हो र त्यो पेरिमिटर के को मल्टिपल हुन्छ भनेर हामीले निकाल्नु पर्ने छ। अब हाम्रो रेशियो के त 5:4:3 छ है त। त्यसो भए मैले एउटा राइट एंगल ट्रायंगल लिएँ जसको हाइपोटेन्युस कति छ 5 छ र परपेन्डिकुलर र बेस चाहिँ कि त 4 छ कि त 3 छ भनेर भने है त। त्यसो भए यिनीहरूको साइडको रेशियो हेर्नु भयो भने कति हुन्छ त 5:4:3 नै हुन्छ। भनेपछि मैले के गर्न पाएँ एउटा राइट एंगललाई पनि लिन पाएँ जसको साइडहरू चाहिँ 5, 4 र 3 छ। त्यसो भए यिनीहरूको पेरिमिटर के हुनु पर्यो त 5 + 4 + 3 हुनु पर्यो। पेरिमिटर भनेको त सबै साइडलाई जोड्ने हो। ल 5 + 4 + 3 गर्दा कति भयो त 12 भयो। र यो 12 के को मल्टिपल हुन सक्छ भनेर हेरौँ है त। 5 को मल्टिपल हुँदैन। 6 1 = 6 6 2 = 12 गर्दाखेरि हुन्छ भनेपछि के हुने भयो त 6 को मल्टिपल हुने भयो। अब 7 को पनि हुँदैन अनि 8 को पनि हुँदैन। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो त अप्सन नम्बर बी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ अ मेसिन पुट्स क्याप अन सी बोतल्स इन m मिनट्स देन हाउ मेनी आवर्स विल इट टेक टु पुट क्याप्स अन बी बोतल भनेर भनिरहेको छ। अब हेर है त यस्तो खालको क्वेसनहरूलाई गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने जहिले पनि रेट भनेको के हुन्छ त हेर्नु है त जब कामको कुरा आउँछ रेट भनेको जब डन अपन टाइम टेकन हुन्छ। यो कुरा केयर गर्नुपर्ने हुन्छ। टाइम एन्ड एररको केसमा मैले रेट निकाल्नलाई के गर्नुपर्छ त जब डन बाई टाइम टेकन गर्नुपर्ने हुन्छ। त्यसो भए हेर्नु है त के गरिरहेको छ त यसको रेट निकाल्नु ए को। ए मेसिनले के गर्छ अरे जब डन सी बोतलमा क्याप लगाउनको लागि कति टाइम लिइरहेको छ त एम टाइम लिइरहेको छ। यसको रेट कति रहेछ त ए को C/m रहेछ। त्यसो भए फेरि मलाई टाइम टेकन निकाल्नु पर्यो भने हेर्नु है त त्यसो भए मलाई कति टाइम लाग्छ भनेर निकाल्नु पर्यो भने के गर्न सक्छु त मैले जब डन अपन रेट पनि गर्न सक्छु है त। ल अब फेरि क्वेसनले के सोधिरहेको छ भने हाउ मेनी आवर्स विल इट टेक टु पुट क्याप्स अन बी बोतल भनेर भनेको छ। अब मेरो जब कति भयो त बी बोतल भयो हेर्नु है बी बोतल भयो
र मलाई टाइम टेकन निकाल्नु पर्ने छ र मेरो यसको ए मेसिनको रेट कति छ त C/m छ। सो यहाँ कति हुनु पर्यो C/m हुनु पर्यो। ल त्यसो भए यो भनेको BM/C मिनेटमा आउने भयो किनभने रेट अहिले केमा छ त मिनेटमा छ। सो अब यसलाई आवरमा चेन्ज गर्नुपर्ने छ हाउ मेनी आवर्स भनेर भनिरहेको छ। सो के गर्नु पर्यो त इन्टु 1/60 गर्नु पर्यो। ल त्यसो भए यो कति हुनु पर्यो त BM/60C हुनु पर्यो र हाम्रो अप्सन नम्बर ए मा के छ त BM/60C छ। सो करेक्ट अप्सन चाहिँ ए हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ व्हाट इज द ग्रेटेस्ट अफ 3 कन्जिक्युटिभ इन्टिजर्स हुज सम इज 24 भनेर भनिरहेको छ है त। कन्जिक्युटिभ भनेको एक पछि अर्को आउनु पर्यो जस्तै 3 4 5 हैन है त। त्यस्तै गरेर 1 2 3 यस्तो नम्बरहरूलाई के भनिन्छ त कन्जिक्युटिभ नम्बर भनेर भनिन्छ। एक पछि अर्को आउनु पर्यो र इन्टिजर्स पनि हुनु पर्यो भनेर भनिरहेको छ है त। त्यसो भए जस्तै हेर्नु है त जस्तै 3 4 5 लाई मैले रिप्रेजेन्ट गर्नु पर्यो भने यदि मैले 4 लाई x माने भने यसलाई मैले के पनि मान्न पाउँछु त 3 लाई x - 1 पनि मान्न पाउँछु र सो 5 लाई के मान्न पाउँछु त x + 1 भनेर मान्न पाउँछु है त। त्यही भएर मेरो कन्जुगेटिभ नम्बर्सहरु कस्तो फर्ममा हुन्छ त x - 1 x र x + 1 को फर्ममा हुन्छ यदि तीनटा नम्बरहरु भयो भने। यहाँ पनि सेम भनिरहेको छ। सो व्हाट इज द ग्रेटेस्ट अफ 3 कन्जुगेटिभ इन्टिजर्स भनेको छ। मैले के लेट गरे त 3 इन्टिजर्सहरु के हो त x - 1 x र x + 1 हो भनेर भने र यिनीहरुको सम कति छ हेर्नु त हामीलाई गिभनमा +x + x + 1 छ = 24 भनेर भन्नु। ल दिइरहेको छ 24। त्यसो भए 1 र 1 क्यान्सल आउट। त्यसो भए 3x = कति भयो हेर्नु त 24 भयो। सो x = 8 हुने भयो। हामीलाई सोधेको के छ त x को भ्यालु सोधेको छैन हामीलाई ग्रेटेस्ट इन्टिजर्स भनेर भनेको छ है त। ग्रेटेस्ट नम्बर सोधिरहेको छ। सो ग्रेटेस्ट के हो त x + 1 हो। सो कति हुनु पर्यो 8 + 1 गर्दाखेरि 9 हुनु पर्यो र 9 हाम्रो अप्सन नम्बर कतिमा छ त डी मा छ। सो करेक्ट अप्सन चाहिँ डी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेशन छ if f of 3 = 20 and f of 5 = 30 which of the following could be the value of f of x भनेर सोधिरहेको छ है त। हामीले f of x कुन हुन्छ भनेर फाइन्ड गर्नुपर्ने छ र हाम्रो f of x के छ त हाम्रो चारवटा अप्सन मध्ये एउटा हो। सो मैले सुरुमा के गरे त अप्सन नम्बर ए हो भनेर लेट गरे है त। f x को भ्यालु = कति छ त 4x + 3 हुनु पर्यो। अब हेरौँ है त हाम्रो यो जुन गिवन कन्डिसनहरु छ त्यो सेटिस्फाई हुन्छ कि नै भनेर हेरौँ। यदि मैले x को ठाउँमा यो 3 लिएर गएर राखे भने 20 आउँछ कि आउँदैन भनेर हेरौँ है त। 4 × 3 + 3 भनेको त डज नट इक्वल टु 20 हो भनेपछि यहाँ 20 आएन भनेपछि यो f x हुन सकेन। त्यस्तै गरेर अब हामी अप्सन बी लाई चेक गरौँ। फेरि f of x = कति भयो त 2x² - 2x भनेर गरौँ। त्यसो फेरि पनि x को ठाउँमा 3 लिएर गएर पुट गरौँ। यो कति हुने भयो त 3² - 2 × 3 हुने भयो। 3² गर्दाखेरि कति भयो 9 × 2 = 18। अब 18 बाट माइनस गरे भने पनि यो फेरि पनि के हुने भएन त 20 सँग बराबर हुने भएन भनेपछि यो अप्सन पनि के भयो त रङ भयो। त्यस्तै गरेर अप्सन नम्बर सी लाई हेरौँ। फेरि f x भनेर लेट गरौँ 2x² - x। फेरि f of 3 हालौँ भनेपछि कति आउने भयो त 2 × 3 को होल स्क्वायर माइनस 3 राखौँ। यो गर्दाखेरि 9 2 = 18 - 3 गर्दा फेरि पनि के भयो त डज नट इक्वल टु 20 भयो भनेपछि 20 त आएन। यो कन्डिसन सेटिस्फाई नै भएन तीनटै अप्सनले भनेपछि यो पनि रङ भयो। अब त्यसो भए अब अप्सन नम्बर डी मा गरे हेरौँ है त। अब f x लेट गरौँ यसलाई f x = कति भयो त f x + 5 भयो। त्यसो भए f3 भनेको हेर्नु त अब कति आउने भयो त 5 × 3 + 5 भयो। यो भनेको कति आयो त 15 + 5 गर्दाखेरि 20 भयो। त्यस्तै गरेर अब अर्को पनि हेरौँ है अर्कोलाई पनि सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो f of 5 पनि राखेर हेरौँ 30 आउँछ कि आउँदैन भनेर हेरौँ। 5 × 5 + 5 गर्दाखेरि 25 + 5 गर्दा कति भयो त 30 भयो। सो मेरो करेक्ट f of x कति हुनु पर्यो त अप्सन नम्बर डी को 5x + 5 हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेशन छ if b = 12r / r + r then r = what भनेर भनिरहेको छ हेर्नु है त। त्यसो भए हामीले r को भ्यालु कति हुन्छ भनेर फाइन्ड गर्नुपर्ने छ। सो यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यो r + r गिभन छ क्रस मल्टिप्लाई गर्दियौँ vr प्लस के हुने भयो त v क्यापिटल R = 12r हुने भयो। त्यसो भए vr = अब ठुलो r लाई एकै ठाउँतिर लिएर जाने कोसिस गरौँ। यो कति भयो त 12r - vr हुने भयो। सो vr = r कमन लिएर हेरौँ त कति आउने भयो त 12 - v * r हुने भयो। मलाई r निकाल्नु पर्ने छ। सो यसलाई यतातिर लिएर डिवाइड गर्दियौ 12 - v = कति आयो त r आयो। ल त्यसो भए हाम्रो vr/12 - v अप्सन नम्बर ए मा छ। सो करेक्ट अप्सन चाहिँ ए हुनु भयो। हाम्रो नेक्स्ट क्वेशन छ रेक्टेंगल ABCD has a perimeter of 26. The half circle with diameter AD has an area of 8 pi. Then what is the perimeter of the part of the figure
द्याट इज नट सेडेड भनेर भनिरहेको छ है त। हामीले के निकाल्नु पर्ने छ त, जुन पार्ट चाहिँ सेडेड छैन त्यसको पेरिमिटर कति हुन्छ भनेर सोधिरहेको छ है त। सो सेड नभएको पार्ट यो हो र यसको पेरिमिटर निकाल्नलाई के गर्नु पर्यो त, बीसी साइडलाई जोड्नु पर्यो, त्यस्तै गरेर सीडी साइडलाई जोड्नु पर्यो, अनि बीए साइडलाई जोड्नु पर्यो र यो सेमी सर्कलको सर्कमफ्रेन्सलाई जोड्नु पर्यो। ल यतिलाई जोड्यो भने के हुन्छ त, यो सबै पार्टको नन सेडेड पार्टको पेरिमिटर आउँछ भनेर बुझ्नु पर्यो। र त्यसको लागि अब हामीलाई साइडहरू थाहा हुनु पर्यो कति कति हुन्छ भनेर। र हामीलाई गिभन कुरा के छ भने एरिया अफ हाफ सर्कल पनि दिइरहेको छ। एरिया अफ हाफ सर्कल भनेको के हुन्छ त, पाई आर स्क्वायर बाई 2 इक्वल टु यहाँ के भनेछ 8 पाई। ल त्यसो भयो भने हेर्नु त, अब पाई र पाई क्यान्सल आउट भयो। सो आर स्क्वायर इक्वल टु कति भयो त 16 भयो, एन्ड आर इक्वल टु कति आइरहेको छ त 4 आइरहेको छ। ल 4 आयो। त्यसो भयो हेर्नु त, यहाँदेखि यहाँसम्म यसको रेडियस कति रहेछ त 4 रहेछ। त्यसो भए यहाँदेखि यहाँसम्म डायमिटर हो कति हुनु पर्यो 8 हुनु पर्यो। ल यो 8 भयो। त्यसो भयो अपोजिट साइड पनि कति हुनुपर्छ त 8 नै हुनुपर्छ। ल अब हेर्नु है त, हामीले टोटल पेरिमिटर अफ रेक्टेङ्गल कति दिइरहेको छ त 26 भनेर दिइरहेको छ। त्यसो भए 8 + 8 त आइसक्यो हेर्नु है त। अब बाँकी रहेको साइडहरू कति हुनु पर्यो त 26 - 8 + 8 गर्दाखेरि 10 भयो। यो दुईवटा साइडहरूलाई के गर्नु पर्यो 10 बाँड्नु पर्यो र यो अपोजिट साइडहरू पनि के हुन्छ त इक्वल हुन्छ। सो 10 लाई डिभाइड गर्दा कसरी डिभाइड गर्नु पर्यो त 5 र 5 डिभाइड गर्नु पर्यो। अब यो सबैलाई जोड्यो भने कति आउँछ त 26 आउँछ। भनेपछि हामीले बाँडेको पनि राइट भयो साइडहरू। ल त्यसो भयो अब हेरौँ है त, अरू सबै थाहा भयो। अब हामीलाई थाहा हुनुपर्ने के छ त, यो सर्कमफ्रेन्स अफ सेमी सर्कल मात्रै थाहा हुनु छ। त्यो थाहा भयो भने सबैलाई जोड्यो भने के निस्किन्छ त, पेरिमिटर अफ द पार्ट अफ फिगर द्याट इज नट सेडेड निस्किन्छ। सो सर्कमफ्रेन्स अफ हाफ सर्कल कति हुनु पर्यो त, भनेको मतलब टोटलको कति हुन्छ त 2 पाई आर हुन्छ सर्कलको। सो हाफको कति हुनु पर्यो त पाई आर हुनु पर्यो। हेर्नु है त, पाई इन्टु यसको आर कति छ त 4 छ। सो पाई आर भनेपछि पाई इन्टु 4 भनेको 4 पाई भयो। त्यसो भए सबै पेरिमिटर निकाल्नलाई के गर्नु पर्यो त, नन सेडेडको सबै साइडलाई जोड्नु पर्यो। एकचोटि यो 8 यो 5 गर्दाखेरि कति भयो त 10 + 8 गर्दा 18 भयो, प्लस अब यो सर्कमफ्रेन्सको लेन्थ कति छ त 4 पाई छ। भनेपछि यसलाई पनि जोडौँ भनेपछि हाम्रो एन्सर आयो 18 + 4 पाई आयो। र हाम्रो 18 + 4 पाई अप्सन नम्बर कतिमा छ त, अप्सन नम्बर डी मा छ। सो करेक्ट अप्सन डी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ, इफ ए इक्वल टु 10 पावर x एन्ड बी इक्वल टु 10 पावर y एन्ड ए पावर y इन्टु बी पावर x इक्वल टु 100 देन xy इक्वल टु वाट भनेर सोधिरहेको छ। मलाई x इन्टु y को भ्यालु निकाल्नु पर्ने छ। अब हेर्नु है त, मलाई गिभन कुरा के छ त, ay इन्टु बी को पावर x भनेको कति दिइरहेको छ 100 दिइरहेको छ। हेर्नु है त, त्यसो भए a को भ्यालु कति छ त 10 को पावर x छ। सो 10 को पावर x इन्टु कति हुनु पर्यो त y हुनु पर्यो। त्यस्तै गरी b को भ्यालु मलाई कति दिइरहेको छ 10 को पावर y दिइरहेको छ। सो b को ठाउँमा मैले कति राखेँ 10 को पावर y राखेँ, अनि यहाँ अलरेडी पावरमा कति छ त x छ इक्वल टु 100 हुने भयो। ल सो अब सिम्प्लिफाई गरेर हेरौँ नि त, 10 इन्टु यो कति हुने भयो त x इन्टु y, यो मल्टिप्लाई हुन्छ। सो यो xy भयो। त्यस्तै गरी यो पनि y इन्टु x गर्दा कति हुने भयो त yx हुने भयो इक्वल टु 100। सेम हेर्नु त, यदि बेसिसहरू सेम छ भने पावर के हुन्छ त एडिसन हुन्छ। सो xy + yx गर्दा कति हुने भयो 2xy हुने भयो इक्वल टु, अब 100 भनेको त 10 को स्क्वायर पनि हो। ल अब हेर्नु त, फेरि बेसिसहरू सेम छ भने हामीले के गर्न पाइन्छ, पावरलाई टेक गर्न पाइन्छ, पावर लिन पनि पाइन्छ। सो 2xy इक्वल टु कति भयो त 2 भयो। सो xy इक्वल टु कति भयो 1 भयो। ल xy इक्वल टु 1 कहाँ छ त, हेर्नु त अप्सन नम्बर ए मा छ। सो करेक्ट अप्सन चाहिँ ए हुनु पर्यो। Thank you class, that's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe. Thank you.